नेपाली कांग्रेसमा निकै ठुलो स्खलन। कहाँ कहाँ चुक्यो नेपाली कांग्रेस। कांग्रेसको कमजोरीले लोकतन्त्र संकटमा। कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी। राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्यूज रिपोर्ट। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, यो 5 वर्षको अवधिमा राज्यले लिएको स्वदेशी तथा विदेशी ऋण 17 अर्ब रुपैयाँ नागिसकेको छ। त्यस अघिको समेत जोड्दा हाम्रो देशको ऋण रकम 21 खर्ब रुपैयाँ नागेको छ। आखिर कहाँ गयो त त्यो 21 खर्ब रुपैयाँ? त्यसबाहेक हरेक वर्ष नागरिकहरूले तिरेको करबाट देशको ढुकुटीमा कम्तीमा पनि 10 खर्ब रुपैयाँ जम्मा हुने गर्छ। खोइ यसको हिसाब किताब? यो प्रश्न कम पेचिलो छैन। पञ्चायतकालको 30 वर्षको तुलनामा बहुदलीय व्यवस्था पुनर्स्थापना पछिको 30 वर्षको अवधिमा मुलुकले प्रगति नगरेको भनी होइन। धेरै कामहरू भएका छन्, तर जनता सन्तुष्ट छैनन्। यो व्यवस्था भन्दा त पञ्चायत नै ठिक, बरु राजतन्त्र फर्काउँदा जाति हुन्थ्यो भन्ने स्वर जनस्तरमै सुनिँदै आएको छ। भर्खर सम्पन्न आम निर्वाचनमा पनि जनताले वर्तमान शासन व्यवस्था विरोधीहरूलाई उल्लेख्य रूपमा मत दिएका छन्। वर्तमान शासन व्यवस्थाका स्थापनाकर्ता नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको मत घट्दै गर्दा पञ्चायती व्यवस्थाको पक्षपाती दल राप्रपाको मत बढेको छ। 30 वर्षको उथल पुथल र 20औं हजारको बलिदानीपछि वर्तमान शासन व्यवस्था स्थापना भएको हो। तर समस्या समाधानका लागि फेरि पनि पञ्चायतवादीहरूकै मुख ताक्नुपर्ने अवस्था उत्पन्न भएको छ। यो अवस्था उत्पन्न हुनुमा दोषीको भन्ने प्रश्न पनि कम पेचिलो छैन। आखिर कहाँनिर चुके त राजनीतिक दलहरू? प्रतिगामी शक्ति किन हावी भइरहेका छन् भन्ने प्रश्न कम पेचिलो छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी। नेपाली कांग्रेसमा निकै ठुलो स्खलन। कहाँ कहाँ चुक्यो नेपाली कांग्रेस। कांग्रेसको कमजोरीले लोकतन्त्र संकटमा। कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी। राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द, यति बेला मुलुकमा तेस्रो ठुलो दल माओवादी नेतृत्वको सरकार छ। सरकारमा दोस्रो ठुलो दल नेकपा एमाले, चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं दल राप्रपा लगायतका 7वटा पार्टी सामेल छन्। प्रतिनिधि सभाको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस मन्त्री परिषदमा सामेल छैन। तर मन्त्री परिषद गठनका लागि भनी कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर सहयोग गरेको छ। संसदीय शासन व्यवस्थालाई साध्य मान्ने नेपाली कांग्रेस पार्टी यति बेला कस्तो हालतमा पुगेको छ भन्ने उदाहरण हो राप्रपाभित्र भइरहेको छलफल। राप्रपा तयार भयो भने मात्रै नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दलको भूमिका पाउने अवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दलको दाबी गर्नु हास्यास्पद हुने बताइसक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भन्नुभएको थियो, सरकारलाई विश्वासको मत दिने अनि प्रमुख प्रतिपक्ष पनि आफै हुँ भन्न लाज लाग्दैन? आखिर किन र कसरी चुक्यो त नेपाली कांग्रेस?
नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्त र विचारमा च्युत भई अवसरवादी राजनीतितिर लाग्दा मुलुकले कस्तो मूल्य चुकाउनु पर्ला। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली काङ्ग्रेसको सैद्धान्तिक र वैचारिक स्खलनका बारेमा छोटो चर्चा। भर्खरै सम्पन्न आम तथा प्रादेशिक चुनावमा काङ्ग्रेसले बनाएको गठबन्धन कुनै वैचारिक थिएन। संसदीय लोकतन्त्रमा निर्वाचन पूर्वको गठबन्धन कुनै निश्चित वैचारिक सिद्धान्त र एजेन्डामा आधारित हुनुपर्छ भन्ने विश्वास गरिन्छ। नेपाली काङ्ग्रेसको गठबन्धनमा आबद्ध माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा साम्यवादी दलहरू हुन्। लोसपा मधेस केन्द्रित दल हो। काङ्ग्रेस एकै चुनाव लड्दै आएको पार्टी थियो। सबै धारका दलमा व्यापक विग्रह विभाजन भएको परिस्थिति थियो। नेपाली काङ्ग्रेसले आत्मविश्वास नगुमाएको भए कोही युवा पुस्ताको नयाँ नेतालाई भावी प्रधानमन्त्री घोषणा गरेर एक्लै चुनावमा गएको भए पनि एकल बहुमत ल्याउन सक्ने सम्भावना कायमै थियो। तर काङ्ग्रेसले 165 मध्ये 91 सिटमा मात्रै उम्मेदवारी दिएर निर्वाचन पूर्वको गठबन्धन विजातीय बनायो। फलत गत चुनावको तुलनामा करिब 7 लाख भोट घट्यो। यदि बढेको मत अनुपातसँग तुलना गर्ने हो भने करिब 10 लाख मत गुमायो। संसदीय प्रणालीमा निर्वाचन पूर्वको गठबन्धन र निर्वाचन पश्चातको गठबन्धनलाई परिभाषित गर्ने निश्चित मानक र मूल्य प्रणाली हुन्छ। जसरी निर्वाचन पूर्वको गठबन्धन सजातीय र वैचारिक हुन आवश्यक हुन्छ, त्यसरी नै यदि निर्वाचन पूर्वकको गठबन्धन बनाएको छ भने कम्तीमा संसदको एक कार्यकालसम्म त्यसलाई जोगाइ राख्नुपर्ने हुन्छ। अन्यथा यो निर्वाचनमा व्यक्त भएको जनादेश विपरीत हुन्छ। जनादेशको सिद्धान्त विपरीत दल र संसदको कार्यकाल चलेमा संसदीय प्रणालीको आत्मा मरेको मानिन्छ, किनकि निर्वाचनबाट अभिव्यक्त जनचाहनाको विपरीत एक कृत्रिम र औपचारिक बन्न पुग्दछ। यदि कुनै संसदको कार्यभालभरि दलहरू गठबन्धन बनाउन र तोड्न स्वतन्त्र छन् भन्ने मान्ने हो भने निर्वाचन पूर्वको गठबन्धन गरेको हुनुहुँदैन। दलहरू सबै आफ्नो चुनाव लडेको, आफ्नो भोट मत र क्षमता सहित संसदमा आएको हुनुपर्दछ। गठबन्धनका नाममा कुनै एउटा वैचारिकी भएका मतदाताको मत प्राप्त गर्ने, चुनाव सकिने बित्तिकै तुरुन्तै अर्को गठबन्धन बनाउने काम बिल्कुलै अनैतिक र अराजनीतिक हुन्छ। निर्वाचन पूर्वको गठबन्धन जोगाउन नसक्नु काङ्ग्रेसको ठूलो गल्ती र कमजोरी थियो। यो किन र के कारणले जोगिन त्यसको भिन्नै विश्लेषण हुन सक्ला। त्यसो हुनुमा प्रचण्डको अवसरवाद, देउवाको धोका र ओलीको दाउपेच कुन बढी जिम्मेवार छ भन्ने बित्तिकै विश्लेषण होला। तर प्रचण्ड प्रवृत्तिका कारणले होस् वा देउवा ओलीको परिस्थितिको कारणले संसदीय लोकतन्त्रको मान्यता भने खण्डित भएकै हो। देउवा ओली प्रचण्ड युगमा संसदीय प्रणालीका मूल्य मान्यताको क्षयीकरण र लोकतन्त्रको सौन्दर्यको विरूपीकरण इतिहासकै शून्य बिन्दुमा छ। संसदीय प्रणालीको विश्वव्यापी मान्यता र देशको कानुनी व्यवस्था अनुरूप सरकार बन्ने बनाउने प्रक्रियामा सामेल नभएको दललाई मात्र विपक्षी दल भन्ने गरिन्छ, त्यो पनि कम्तीमा 10% सिट हासिल गरेको। राष्ट्रिय जनमोर्चा र नेमकिपाले विपक्षमा मतदानता गरे, तर ती दलसँग एक सिट मात्र भएको हुँदा वैधानिक तवरले प्रमुख प्रतिपक्षी दल बन्ने हैसियत राख्दैनन्। नेपाली काङ्ग्रेसमा निकै ठुलो स्खलन, कहाँ चुक्यो नेपाली काङ्ग्रेस। काङ्ग्रेसको कमजोरीले लोकतन्त्र सङ्कटमा, कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी। राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, जनताको बलिदानीद्वारा नेपालमा स्थापना भएको बहुदलीय संसदीय व्यवस्था यति बेला बेवारिसे बनेको छ। बेवारिसे बन्नुमा मुख्य दोषी को हो? शासन व्यवस्थाप्रति जनतामा किन वितृष्णा उत्पन्न भइरहेको छ? मुलुक कसरी अधोगतिमा गइरहेको छ? भ्रष्टाचार र कुशासन कुन रफ्तारमा बढिरहेको छ भन्ने प्रश्नहरू यति बेला अहम रूपमा खडा भएका छन्। कतिसम्म भने काङ्ग्रेसलाई नचाहिएको संसदीय प्रणाली कसलाई चाहिएको छ र भन्ने प्रश्न उठेको छ।
किनकि यति बेला बहुदलीय संसदीय व्यवस्थाको इज्जत लुटिएको छ। त्यो इज्जत लुट्न स्वयं नेपाली काङ्ग्रेस नै उद्धत देखिएको छ। काङ्ग्रेसले लुटेको संसदीय व्यवस्थाको इज्जत कम्युनिस्ट पार्टीहरूले, राजावादी पार्टीहरूले, मधेस केन्द्रित पार्टीहरूले जोगाइदेला नि त? जोगाउँदैनन्। किनकि जो संसदीय प्रणालीका पक्षधर होइनन्, यो प्रणाली बदनाम हुँदा, यो प्रणालीको हुर्मत काँडिँदा तिनीहरूलाई मनमनै मज्जा आउने हो, कुनै दुःख लाग्ने होइन। काङ्ग्रेसलाई पनि बहुदलीय संसदीय प्रणालीप्रति कम्युनिस्टहरूको जस्तै, राजावादी तथा मधेसवादीहरूको जस्तै भाव पैदा हुन थालेको हो कि भन्ने सङ्केत देखिएको छ। किनकि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यस्तो पृष्ठभूमि बोकेका पात्र हुनुहुन्छ जसले बहुदलीय संसदीय व्यवस्थालाई आजभन्दा 20 वर्ष अघि नै चाँदीको किस्तीमा राखेर राजाको पाउमा चढाइसक्नु भएको हो। तिनै पात्र देउवा सभापति भएको बेलामा काङ्ग्रेसले बहुदलीय संसदीय व्यवस्थाको इज्जत राख्ला भन्ने विश्वास जनतालाई छैन। त्यसैले देउवा सभापति बने यता नेपाली काङ्ग्रेसको जनमत निकै ठुलो सङ्ख्यामा निरन्तर घटिरहेकै छ। नेपाली काङ्ग्रेस यति बेला नराम्रोसँग स्खलित भएको छ। यो स्खलनले लोकतन्त्रलाई नै गम्भीर धक्का पुर्याएको छ। हिजोको दिनमा नेपाली काङ्ग्रेसको अधोगति भनेको लोकतन्त्रकै अधोगति हो, मुलुककै अधोगति हो भन्दै गर्दा धेरैले पत्याउँदैनथे। तर आज प्रमाणित भएको छ नेपाली काङ्ग्रेस जुन अनुपातमा अधोगतिमा लागेको छ, मुलुकको अधोगतिको रफ्तार पनि त्यही छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुलुक के कसरी अधोगतिमा लागिरहेको छ त भन्ने सन्दर्भमा छोटो चर्चा। भैरवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण लागत जग्गाको मुआब्जा बाहेक 14 अर्ब रुपैयाँ हो। तर उद्घाटन भएको 8 महिना बितिसक्दा पनि प्रयोगमा आउन सकेको छैन। केही महिनासम्म सातामा 2 वटा अन्तर्राष्ट्रिय उडान गराएको भैरवा विमानस्थल विगत 2.5 महिनादेखि ठप्प छ। जग्गाको मुआब्जा बाहेक 23 अर्ब रुपैयाँ लागतमा सम्पन्न भएको पोखरा विमानस्थलको साँचो चिनिया ठेकेदार कम्पनीले 6 महिना अघि सरकारलाई हस्तान्तरण गर्यो। विमानस्थलको उद्घाटन पनि भयो, तर अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा पनि अन्तर्राष्ट्रिय विमान उडान तथा अवतरण भएको छैन। यी दुवै परियोजना निर्धारित समयभन्दा दोब्बर समयमा निर्माण सम्पन्न भएका हुन्। मेलम्ची खानेपानी आयोजना 22 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। 14 अर्ब रुपैयाँ लागतमा सम्पन्न गर्ने भनिएको मेलम्ची खानेपानी परियोजनाका लागि अहिलेसम्म 42 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 8 वर्षभित्र सम्पन्न गर्ने गरी 2065 सालमा निर्माण सुरु भएको मध्य पहाडी लोकमार्गको काम अहिलेसम्म 30% मात्रै पूरा भएको छ। अहिलेसम्म करिब 1.5 खर्ब रुपैयाँ खर्च भइसकेको छ। बुढी गण्डकी परियोजना निर्माणका लागि भन्दै जग्गा अधिग्रहणका लागि मुलुकको ढुकुटीबाट 70 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। तर निर्माण कहिले, कसले र कसरी आरम्भ गर्ने भन्ने टुङ्गो लागेको छैन। यी त उदाहरण मात्रै हुन्। राज्यको ढुकुटीबाट खर्बौं रकम खर्च भइसकेका असफल योजनाहरूको सूची निकै लामो छ। आयोजना निर्माण सम्पन्न नभएसम्म प्रतिफल आउँदैन, तर निर्माण अलपत्र पारिएको छ। नेपाली काङ्ग्रेसमा निकै ठुलो स्खलन। कहाँ कहाँ चुक्यो नेपाली काङ्ग्रेस। काङ्ग्रेसको कमजोरीले लोकतन्त्र सङ्कटमा। कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी। राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, विद्यमान शासक राजनीतिक दलहरूले मुलुक बिगारे भन्दै जनताले आसन्न आम निर्वाचन मार्फत विकल्प खोजे। विकल्पका रूपमा आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नवोदय भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनरोदय भयो। तर दिनको सङ्केत बिहानीले देखाउँछ भने चाहिँ यी दुवै पार्टीहरूले असाध्यै नराम्रो सङ्केत देखाएका छन्। उदाहरणका लागि राप्रपाले विक्रमबहादुर पाण्डे नामक एकजना ठेकेदारलाई शहरी विकास मन्त्री बनाएको छ। यसअघि मुलुकलाई तहस नहस बनाउन ठेकेदार पाण्डेकै मुख्य हात छ। 40,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने भनेर सिक्टा सिँचाइ आयोजनाको निर्माण सुरु गरियो। 6 अर्ब रुपैयाँमा निर्माणको ठेक्का लियो विक्रम पाण्डेको निर्माण कम्पनीले। 4 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्नेमा 8 वर्ष लाग्यो। जब नहरमा पानी पठाइयो, खेल खत्तम। खर्च भएको 6 अर्ब रुपैयाँ स्वाहा। ठेकेदार पाण्डेबाट भएको हरकतको सानो उदाहरण मात्रै हो सिक्टा सिँचाइ आयोजनाको 6 खर्ब रुपैयाँ त।
राज्यको ढुकुटीबाट ठेकेदार पाण्डेले यस्ता 6 खर्ब रुपैयाँ त कति सुहा पार्नु भएको छ कति। यही हरकतका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार पाण्डे विरुद्ध अदालतमा मुद्दा अघि बढाइरहेको छ। तर दूधको साक्षी बिरालो भने जस्तै राप्रपाले आफ्नो पार्टीका 14 सांसद मध्ये शहरी विकास मन्त्री बनाउन तिनै पाण्डेलाई योग्य ठान्यो। सवाल राप्रपाको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको रवैया यहाँभन्दा चर्को छ। खारेज भइसकेको नागरिकता प्रमाणपत्र प्रयोग गरेको मुद्दा खेपिरहनु भएका रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ। म्यानपावर व्यवसायी तथा हुन्डी कारोबारी डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री हुनुहुन्छ। अब जनताले कोबाट आशा गर्ने? यस्तो अवस्थामा जनताको धैर्यताको बाँध टुट्छ कि टुट्दैन? प्रश्नहरू गम्भीर छन्। एउटै व्यक्तिको स्वामित्वमा बैंक, बिमा उद्योग, हस्पिटल, स्कुल, जलस्रोत, पहाड कटानका लाइसेन्स मात्रै होइन, राजनीति समेत पुगेको अवस्था छ। राज्यको आम्दानीका सबै स्रोत साधन एउटै व्यक्तिको हातमा पुग्ने र त्यही व्यक्तिले राजनीतिक नेता समेत परिचालन गर्ने भएपछि अब मुलुक कसरी अगाडि बढ्ला? विश्वका कुन देशमा यस्तो छ? राष्ट्रमाथि गरेका अपराध क्षम्य हुन सक्छन् र? शिशुपालका 100 गल्तीसम्म भगवान श्रीकृष्णले क्षमा गरेका थिए, तर नेपालमा नेतृत्वका कति गल्तीसम्म जनताले क्षमा गर्ने हुन्? दर्शकवृन्द, यस्ता समस्या चिर्न प्रधानमन्त्री प्रचण्डले सक्नुहोला त? द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। प्रचण्डको मन्त्री परिषद 101 इस्टर्न बाछहरू भएको सर्कस कम्पनी जस्तो बनेको छ। प्रचण्ड प्रधानमन्त्री जस्तो नभएर सर्कस कम्पनीको म्यानेजर जस्तो देखिन पुग्नु भएको छ। यो भनाइ हो राजनीतिक विश्लेषक डम्बर खतिवडाको। हुन पनि प्रधानमन्त्री प्रचण्ड यति बेला ओली जस्ता षड्यन्त्रकारी राजतन्त्र फर्काउने राजेन्द्र लिङदेल र रवि लामिछाने जस्ता अराजनीतिक व्यक्तिहरूको कठपुतली बन्नु भएको छ। प्रधानमन्त्री प्रचण्डसँग यति बेला वित्तीय तथा प्रशासनिक सङ्घीयतामा जाने ताकत छैन। जिल्ला र सिडिओ कार्यालयहरू खारेज गर्ने साहस पनि प्रधानमन्त्री प्रचण्डसँग छैन। कर्मचारी तन्त्रको पुनर्गठन गर्न सक्ने सामर्थ्य प्रधानमन्त्री प्रचण्डले राख्नुहुन्न। भ्रष्टाचार रोक्न सार्वजनिक खरिद ऐन र दण्डाधिकारी निकायको पुनः संरचना गर्ने कुनै योजना अघि सार्ने सामर्थ्य प्रधानमन्त्री प्रचण्डसँग छैन। साँच्चीकै देश चलाउने हो भने कर्मचारी तन्त्रलाई निर्देशन दिने भन्दा बढी असल नेतृत्वले कार्य वातावरण सुधार गर्ने प्रयत्न गर्नुपर्छ। के कारणले काम भइरहेको छैन? नीतिगत, ऐन कानुन, बजेट, भौतिक पूर्वाधार अभाव, प्रक्रिया प्रविधिको हो कि जनशक्तिको क्षमता स्तर हो? यो बुझेर हल गर्न सक्नु पर्दछ। नेपाली काङ्ग्रेसमा निकै ठुलो स्खलन। कहाँ कहाँ चुक्यो नेपाली काङ्ग्रेस? काङ्ग्रेसको कमजोरीले लोकतन्त्र सङ्कटमा। कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी? राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, अरू नेताहरूभन्दा बेग्लै पहिचानसहित राजनीतिमा प्रवेश गर्नुभएका वर्तमान उपप्रधानमन्त्री रवि लामिछाने अहिलेको समस्याका मुख्य कारक हुनुहुन्छ। अहिले लामिछाने मिडियामै हुनुहुन्थ्यो भने यति ठुलो उपप्रधानमन्त्रीको जम्बो टोली बनाएको प्रति के भन्नुहुन्थ्यो होला? देशमा अनावश्यक यति ठुलो आर्थिक भार नागरिकलाई बोकाउने भनेर सुन्नै नसक्ने गरी चर्को स्वरमा मिडियाबाजी गरेर जनताको सेन्टिमेन्ट आफ्नोतिर खिचिसक्नुहुन्थ्यो। त्यो उहाँको विगतको पत्रकारिताबाट प्रष्ट देखिन्छ। तर आज उहाँ नै त्यही उपप्रधानमन्त्रीको जम्बो टोलीको प्रमुख सदस्य भइरहँदा आफूले मिडियाबाट बोलेका हिजोका कुराहरूले छुन्छ होला कि छुन्न होला? यो अहिले प्रत्येक नेपाली नागरिकको जिज्ञासाको विषय बनेको छ। राजनीतिलाई निजी स्वार्थको सिँढी बनाउनु देश, समाज र राष्ट्रको बर्बादीको मन्दविष उत्पादन गर्नु हो। 5000 वर्ष पहिलेको महाभारत युद्धको विनाश र अहिले नेपालको बर्बादी उस्तै उस्तै छ। नेपाल माफियाको फन्दामा फसिसकेको छ। अभिमन्यु को बन्ने मात्र प्रश्न हो। नेपालका कम्युनिस्ट र सामन्ती प्रथाका अवशेष राप्रपा प्रजातन्त्रका हिमायती हुनै सक्दैन। यो पद्धति यिनको रगतमै छैन। त्यसमाथि नकारात्मक आवेगमा उदाएको घन्टीपाटी पनि थपिएको छ। मुलुकलाई निकास दिन सक्ने भनेको नेपाली काङ्ग्रेसले नै हो। तर देउबा सभापति रहँदासम्म नेपाली काङ्ग्रेसले निकास दिन सम्भव छैन।
काङ्ग्रेसका अन्य नेता तथा कार्यकर्ताको शरीरमा पानी होइन रगत बगेको छ भने नेपाली काङ्ग्रेसको विधान अधिवेशन तुरुन्त बोलाउन जरुरी छ। त्यसलाई प्रयोग गरेर शेरबहादुर देउवालाई निष्कासित गर्न सकिन्छ। देउवाले पनि प्रजातन्त्र दरबारमा बुझाए लगत्तै नेपाली काङ्ग्रेसको भेला बोलाएर त्यसलाई अधिवेशनको रूप दिएको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेर सभापति बनेको इतिहास छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नेपाली काङ्ग्रेसमा निकै ठुलो स्खलन, कहाँ कहाँ चुक्यो नेपाली काङ्ग्रेस। काङ्ग्रेसको कमजोरीले लोकतन्त्र सङ्कटमा। कस्ता ठाउँमा खर्च गरिँदैछ देशको ढुकुटी। राजस्व सङ्कलन 50 वर्ष यताकै न्यून। राजनीतिक दलहरूको असफलता विशेष द न्युज रिपोर्ट।